ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। ओम आज हाम्रो तृतीय सम्मुलासको तृतीय कक्षा। हामीले अघिल्लो कक्षामा ब्रह्मचारीको हामीले भेद हेरेको थियौं। ब्रह्मचारीको 24 वर्षको कालसम्मलाई कनिष्ठ, 24 देखि 44 लाई मध्यम अनि 44 देखि 48 वर्षसम्मकोलाई उत्तम ब्रह्मचारी भनिएको थियो। अनि हामीले ब्रह्मचारीले पालन गर्ने केही सूत्रहरू हेरेका थियौं। अनि हामीले अब कनिष्ठ ब्रह्मचारी भयो भने उसले कस्तो गुणहरू पाउँछन् हेरेका थियौं। मध्यम अनि उत्तम ब्रह्मचारी पालन गर्नेले हामीले के हेरेको थियो भन्दाखेरि उसको विशेष कुरा चाहिँ उत्तम ब्रह्मचारीले उसको आयु 400 वर्षसम्म बढाउन सक्छन् भनेर हामीले हेरेको थियौं। अनि हामीले आहुतिको पनि विशेषता हेरेको थियौं। आहुति किन गर्ने, के हुन्छ भनेर। त्यसकै प्रसङ्गमा हामीले देवयज्ञ र ब्रह्मयज्ञको पनि हामीले हेरेथ्यौं। ब्रह्मयज्ञ अर्थात् पढ्नु, पढाउनु, धर्मको बाटो देखाउनु, सन्ध्या उपासना, ईश्वरको स्तुति, ईश्वर प्रणिधान, प्रार्थना आदि। अनि देवयज्ञ भनेको अग्निहोत्रहरू गर्नु र विद्वानहरूको सेवा गर्नुलाई देवयज्ञ भनिन्छ। अब हामी अगाडि बढ्ने छौं। हामीले हेरेको थियौं कि जसले ब्रह्मचारी पालन गर्छ 48 वर्षसम्म 48 वर्षसम्म उसको लागि अब विवाह गर्नुमा उसले उचित समय हो। किनभने उसको धातुहरू सबै सम अवस्थामा रहन्छन् र उसको धातुहरूको सबै पुष्टि पनि हुन्छन्। त्यही भएर उसलाई शरीरमा उसको स्वप्न पसिना आदिद्वारा पनि बाहिर निस्कन्छन्। उसको धातुहरू सबै साङ्गोपाङ्गो पुष्ट भएर भनेर हामीले हेरेको थियौं। अब प्रश्नकर्ताले अर्को प्रश्न सोधिरहेका छन्, के यो ब्रह्मचार्य नियम स्त्री वा पुरुष दुवैलाई समान नै छ भन्दाखेरि उत्तरमा होइन। 25 वर्षसम्म पुरुषले ब्रह्मचर्य पालन गरेमा 16 वर्षसम्म कन्याले, पुरुषले 30 सम्म गरेमा स्त्रीले 17, पुरुषले 36 सम्म गरेमा स्त्रीले 18, पुरुषले 40 सम्म गरेमा स्त्रीको 20 अनि 44 सम्म पुरुषले पालना गरेमा स्त्रीको 22 र पुरुषले 48 वर्षसम्म गरेमा स्त्री 24 वर्षसम्म ब्रह्मचर्य पालन गर्ने हुनु पर्दछ। 48 वर्षपछि पुरुष र 24 वर्षपछि स्त्रीले ब्रह्मचर्यमा बस्नु हुँदैन भनेर लेखिएको छ। भनेपछि महर्षि दयानन्दले हामीलाई 48 चाहिँ पुरुषको लागि ब्रह्मचर्यको काल अनि स्त्रीको लागि 24 वर्षसम्म लेखिएको छ। त्योभन्दा अगाडि बस्नु हुँदैन भनेर सङ्केत गरिएको छ। तर यो नियम विवाह गर्ने पुरुष र स्त्रीका लागि हो। विवाह भन्नुको अर्थ गृहस्थ आश्रममा जो छन् तिनीहरूको लागि यो नियम लागू हुनेछ, हैन। त्यो बाहेक यदि कोही व्यक्ति सन्यासमा छन् वा उनीहरूले अब
सन्तान नपाउने अर्थात् उनीहरू आफ्नो साधना मुक्तितर्फ लाग्ने तिनीहरूले एउटा सङ्कल्प लिएको छन् भने तिनीहरूलाई यो नियम लागू हुँदैन। कोही विवाह गर्ने नचाहेर मरण पर्यन्त ब्रह्मचारी रहन सक्ने भए रहे पनि हुन्छ, तर यो काम पूर्ण विद्यावान जितेन्द्रिय र निर्दोष योगी स्त्री वा पुरुषको हो। काम वेगलाई थामेर इन्द्रियहरूलाई आफ्नो अधीनमा राख्नु धेरै गाह्रो काम हुन्छ। भनेपछि कसैले आफ्नो विवाह नगर्न मरण पर्यन्त हैन मरुन्जेल ब्रह्मचर्य रहन सक्ने भए रहे पनि हुन्छ, तर यो काम पूर्ण भनेपछि कसले यो काम गर्ने भन्दाखेरि जो पूर्ण विद्यावान छन्, जितेन्द्रिय छन् र निर्दोष योगीले स्त्री वा पुरुषको हो भनेर यहाँ छ। यस्तै गरी यहाँ तैत्तिरीयोपनिषदको एउटा वचन लेखिएको छ, यी नियम पढ्ने पढाउनेहरूका लागि हुन्। ऋतम यथार्थ आचरणले पढ्ने पढाउनु, सत्याचारले सत्य विद्याहरूलाई पढ्नु र पढाउनु, तपस्वी अर्थात् धर्मानुष्ठान गर्दै पढ्नु र पढाउनु, 12 इन्द्रियहरूलाई खराब आचरणबाट रोकेर पढ्नु र पढाउनु, अनि मनको वृत्तिलाई सबै किसिमका दोषबाट हटाएर पढ्नु र पढाउनु, आह्वनीय आदि अग्नि र विद्युत आदिलाई बुझेर पढ्नु र पढाउनु, अग्निहोत्र गर्दै पढ्नु र पढाउनु, अतिथिहरूलाई सेवा गर्दै पढ्नु र पढाउनु, मानिस सम्बन्धी व्यवहारलाई यथायोग्य बुझेर पढ्नु र पढाउनु, सन्तान र राज्य पालन गर्दै पढ्नु र पढाउनु, वीर्य रक्षा र वृद्धि गर्दै पढ्नु पढाउनु र आफ्ना सन्तान र शिष्यलाई पालन गर्दै पढ्नु पढाउनु पर्छ। यो के को लागि सङ्केत गर्दैछ भन्दाखेरि आचार्य जसले स्वयंले पढ्छ र पढाउँछन्, आचार्यहरू कस्तो हुनुपर्छ, आफ्नो गुरु कस्तो हुनुपर्छ भन्दाखेरि यी सबै गुणले भरिपूर्ण हुनु पर्दछ। अब यम 5 प्रकारका हुन्छन्। अब यम भन्ने बित्तिकै अष्टाङ्ग योग भन्ने बित्तिकै पतञ्जलिको योग सूत्र वा योग दर्शनबाट यहाँ तत्र हिंसा सत्य अस्तेय ब्रह्मचार्य परिग्रहम यमः भने योग सूत्र अध्याय 2 के अरे पाद 2 को 30औं सूत्र। अर्थात् 5 प्रकारका यम के हुन् त भन्दाखेरि अहिंसा जसलाई वैर त्याग पनि भनिन्छ, वैर त्याग, सत्य भनेको सत्य मान्नु, सत्य बोल्नु र सत्य नै गर्नु, अस्तेय भनेको मन वचन र कर्मले चोरीको त्याग। अस्तेयमा चाहिँ विशेष गरी हामीले चोर्नी भन्दाखेरि केवल कर्म मात्र होइन, चोर्नी भन्दाखेरि कसैले उसको वाणीद्वारा कसैको खुसी चोर्न सक्छ, वाणीद्वारा उसले कसैलाई छलकपट गर्नु सक्छ, धेरै कुरा उसले वाणीद्वारै उसले गरिन्छ कर्म भन्दा पनि। त्यसैले चोर्नी भनेको केवल विषय केवल वस्तु मात्रै होइन कि चोर्नी भनेको कसैको भावनासँग खेल्ने, कसैको मन, कसैको दुःख सुख आदिसँग जे पनि यो क्रियाहरू जे पनि चोर्नी सम्बन्धी हुन्छ त्यसमा अस्तेयको हामी विरुद्ध हुन्छौँ। अनि मन भनेको मनमा नै चोर्नी विचार गर्ने, मनमा नै। अब हामीलाई लाग्छ कि अब मनोविकारहरू त कति हुन्छन्, तर यदि त्यो मनोविकारमा कसैको केही हरण गर्ने विचार रहेछ भने, कसैको सम्पत्ति, कसैको सन्तान, कसैको स्त्री वा पुरुष आदि
यस्तो सोच विचारहरू मनमा छ भने यो अस्थेयको विरुद्ध हुन्छ। अनि ब्रह्मचर्य भनेको उपस्थेन्द्रियको संयम, र उपस्थेन्द्रिय भनेको उपस्थित इन्द्रिय, पुरुष वा स्त्री। अनि अपरिग्रह भनेको अत्यन्त लोलुप्त र स्वाभिमान रहित हुनु। यो भनेको अपरिग्रह, अत्यन्तै लोलुपता र स्वाभिमान रहित हुनु अपरिग्रह भनिन्छ। स्वाभिमान रहित भन्नु भनेको जे छ त्यसमा त ऊ स्वाभिमान हुन्छ उसको, हैन? स्वभावतः जे छ त्यसमा पनि स्वाभिमान हुनु भन्नुको अर्थ जे छ उसमा जे छ त्यसमा ऊ निश्चिन्त छ, उसलाई धेरै पनि चाहिँदैन थोरै पनि चाहिँदैन, यसमा उसले स्वाभिमान छैन। किनभने अब मानौ मसँग एक जोडी कपडा, एक जोडी जुत्ता अनि एउटा बसोबासको लागि कोठा आदि छन् भने यसमा मलाई कोही स्वाभिमानको कुरा छैन। किनभने यो के हो, यो सबैभन्दा आवश्यक पर्ने, यो त सबैभन्दा प्रधानतामा मलाई जीवित रहनलाई चाहिने कुराहरू हुन् यदि म गृहस्थ आश्रममा छु भने। त्यही भएर यस्तो कुरामा कसैले स्वाभिमान हुन्न। स्वाभिमान कस्तो हुन्छ भन्दाखेरि जब उसलाई चाहिने भन्दा बढी छ त्यसमा उसलाई स्वाभिमान हुन थाल्छ। अनि जब उसलाई अरूलाई नभएको भन्दा नि उसँग बढी हुन थाल्यो भने अब उसलाई अभिमान हुन थाल्छ, हैन? त्यही भएर जो व्यक्ति स्वाभिमान रहित छ अनि जो अत्यन्त लोलुप्ता भनेको मैले बुझाउनुसार चाहिँ लोलुप्ता भनेको विनम्र भन्न खोजे जस्तो लाग्यो मलाई। तर यो शब्दको अर्थ म हेर्छु लोलुप्ता, हैन? भनेपछि अपरिग्रह भनेको जे होस् अपरिग्रह भनेको ग्रह भनेको ग्रहण गर्नु, अपरि भनेको पर भनेको बाहिरको, होइन त? ग्रह भनेको ग्रहण, भनेको निषेध भनेको बाहिरको कुराहरूलाई ग्रहण नगर्नु धेरै चाहिने भन्दा। यी भए 5 नियम। यम। यम भनेको के हो त? यम भनेको जुन कुराहरू त्याज्यको लागि योग्य छन्, जुन कुरा हामीले के अरे त्याग्नुपर्छ, हैन? के त्याग्नुपर्छ भन्दाखेरि हिंसा त्याग्नुपर्छ, असत्य त्याग्नुपर्छ, हामीले स्थेय त्याग्नुपर्छ, चोर्नी, अब्रह्मचर्यले त्याग्नुपर्छ र परिग्रहणले त्याग्नुपर्छ। यही हो। यी 5 यम सेवन सदा गर्नुपर्छ। यो 5 को सेवन चाहिँ सदा गर्नुपर्छ। यदि कसैलाई आफ्नो चित्तको शुद्धिकरण गर्नु छ, यदि कसैलाई साधनामा उसलाई वृद्धि गर्नु छ भने सदा यो 5 यम चाहिँ धेरै आवश्यक छ। यो 5 यम बिना कोही पनि साधकले मुक्ति पाउने त उसले नसोचे नि हुन्छ। केवल नियम मात्र सेवन गर्नु हुँदैन, अर्थात् अब यहाँ निषेध गरिएको छ कि नियम केवल सेवन गर्नु हुन्न भन्नुको अर्थ के भन्दाखेरि अष्टाङ्ग योगमा यम नियम 2 आउँछन्। यममा 5 नियममा 5। अनि कसैले होइन बाबु यम नियममा तिमीले नियम मात्र पालना गर भन्यो भने अनि उसले यमलाई उसले यदि पालन नगरेमा यहाँ महर्षि दयानन्दले स्वयं निश्चित गर्दैछन् कि केवल नियम मात्र सेवन गर्नु हुँदैन। त्यसैले यम नियम 2 आवश्यकता छ। अब हामी नियमलाई हेर्नेछौँ। शौच सन्तोष तपः स्वाध्याय ईश्वर प्रणिधानानि नियमः। यो पनि योग सूत्रको 2य पादको 32औं सूत्र। अब शौच भनेको त स्नान आदिबाट पवित्रता, हैन? शौच भनेको स्नान आदिबाट पवित्रता। सन्तोष भनेको राम्ररी प्रसन्न भएर पनि उद्यम नगर्नु सन्तोष भनिँदैन। सकेसम्म पुरुषार्थ गर्दै जानु, लाभ हानिमा हर्ष वा शोक नगर्नु। सन्तोषको यहाँ एउटा परिभाषा दिइरहेको छ कि किनभने लोकमा सन्तोष भन्दाखेरि यो अलिकति नकारात्मक रूप, अलिकति निन्दाको रूपले हेरिन्छ कि सन्तोष रहन हुन्न। मान्छेले, मनुष्य भनेको जहिले पनि उसले
सकेसम्म ग्रहण गर्नुपर्छ, सकेसम्म उसले होइन कुराहरूको उसले सङ्ग्रह गर्नुपर्छ। कि सन्तोष भएर बस्यो भने लोकमा यो उसलाई त अवसाद भएको छ वा ऊ त अब उसको जस्ट अब गयो आयु यस्तै हो, ऊ त सन्तोष भएर बसेको छ भन्ने रूपमा हेरिन्छ। तर त्यो हामीलाई हाम्रो वेदमा त्यस्तो मन्त्र सिकाइन्न। यहाँ के भन्न खोजिरहेको छ भन्दाखेरि सन्तोष भनेको राम्ररी प्रसन्न भएर पनि उद्यम नगर्नु सन्तोषलाई भनिँदैन, होइन? भन्नुपर्दा कोही व्यक्ति प्रसन्न भएर यतिकै बसेको छ अनि ऊ म त अब केही गर्दिनँ म सन्तोष छु भन्यो भने यसलाई सन्तोष भनिँदैन। यसलाई योग भाषामा सन्तोष भनिँदैन, साधनाको भाषामा यसलाई सन्तोष भनिँदैन। सन्तोष भनेको चाहिँ कस्तो भन्दाखेरि सकेसम्म पुरुषार्थ गर्दै जानु, लाभ र हानिमा हर्ष वा शोक नगर्नु। सन्तोष भनेको सकेसम्म पुरुषार्थ गर्ने हो, तर उसले जे पुरुषार्थ कर्म गर्ने भन्नु खोजेको क्या, कर्म गर्ने अनि जे कर्मफल पाइन्छ नि त्यो कर्मफलमा सन्तोष भएर बस्ने, यही हो सन्तोष भनेको। अनि कर्मफल पायो उसले, अब यसको अर्थ होइन कि कर्मफल पाउने बित्तिकै ऊ अब पुरै निष्काम रे अब ऊ पुरै निष्प्रभाव रूपले ऊ अब बस्ने, अब यही हो मेरो फल भनेर ऊ अब केही नगर्ने, प्रयत्नै नगर्ने, यस्तो हुन्न नि त। त्यही भएर निश्चित गरिएको छ कि सन्तोष भनेको प्रयत्न गर्ने, फल पायो भने ठिक छ, त्यसमा खुसी रहने, अझै कर्म गर्दै जाने, फेरि फल पायो भने ठिक छ, आइरहन्छ। प्रयत्न गर्ने अनि लाभ भयो भने पनि खुसी नहुने अनि हानि भयो भने शोक नहुने, शोक नगर्ने, बस्ने। अब अर्को तपह। तपह भनेको कष्ट सहेर पनि धर्मयुक्त कर्म गर्दै जानु। लोकमा अर्को के छ भन्दाखेरि तप भन्दाखेरि प्रायः जस्तो केही कुरा सहनु भनेको तप हो भनेर बुझिन्छ। त्यही भएर हामीले हिजो आज साधु सन्तहरू भनौँ वा जो पनि अब जे पनि हुन्छन्, जस्तै अब एउटा थियो एकजना साधु जसले आफ्नो हातलाई माथि राख्छन् होइन वर्षौँसम्म, अब त्यस्तोलाई हामी तप भन्ने त भन्ने विषय आउँछ। कोही कोही व्यक्तिहरूले अब नाना थरी चिसोमा गएर तपस्या गर्नु, कसैले खानै नखाइकन गर्नु होइन, हप्तौँसम्म खाना नखाने, कसैले आफूलाई पीडा दिई म तप गर्दैछु भन्नु। यो योग भाषामा यो सम्भव छैन। योग भाषामा स्वयंलाई पीडा दिएर स्वयंलाई हानिमा राखेर अनि त्यसलाई तप भन्नु यो योग भाषाको परिभाषा होइन। त्यही भएर तपह भनेको चाहिँ जसले कष्ट सहेर पनि, कष्ट त सहनी हो तर कस्तो कष्ट, धर्मयुक्त कर्म गर्नलाई। यदि त्यो तप धर्म सम्बन्धी रहेछ भने चाहिँ त्यसलाई तप भनिन्छ। किनभने कोही चोरले पनि तप गर्छ। ऊ बिहान बेलुका उठ्छ, सुत्ने टाइममा उठ्छ ऊ, अनि घरमा गएर उसले चोर्छ सामानहरू, उसलाई त्यस्तो कष्ट हुन्छ नि त होइन। भने त्यो पनि तपै हो, तर त्यसलाई यहाँ निषिद्ध गरिएको छ पतञ्जलि योगसूत्रमा र स्वामी दयानन्दले पनि, कि यदि त्यो धर्मयुक्तै छैन भने त्यसलाई तप कसरी भन्ने त। त्यो चोरले भनेपछि त्यो चोरले तप गरेको भन्न पाइन्न। त्यही भएर धर्मयुक्त कर्म गर्नुपर्छ। स्वाध्याय भनेको पढ्नु र पढाउनु होइन। स्वाध्याय भनेको शास्त्रहरूलाई पढ्नु र पढाउनु। ईश्वर प्रणिधान भनेको ईश्वरको विशेष भक्ति गरेर आत्मालाई समर्पित गर्नु। ईश्वरको विशेष भक्ति गरेर आत्मालाई समर्पित गर्नु। योगसूत्रमा ईश्वर प्रणिधानको ठुलो स्तर छ होइन। त्यो त योगसूत्रमै हेर्नुपर्छ। यी 5 नियम भनिन्छ भने चाहिँ हामीले भर्खर 5 यम र 5 नियम हेऱ्यौँ। यमलाई छोडेर नियमको मात्र पालन गर्नुहुन्न। फेरि दोहोऱ्याइरहेको छ महर्षि दयानन्दले यो कुरालाई, यसमा प्रधानता दिनलाई। यी दुवै पालन गर्नुपर्छ। यमलाई त्यागेर नियम मात्र सेवन गर्ने व्यक्ति उन्नति गर्न सक्दैन। त्यो त अधोगति अर्थात् संसार चक्रमै दुःख पाइरहन्छ। यदि कसैले यमलाई त्यागेर केवल नियम
लाई उसले पालना गरेमा पूर्ण पालना गरे तापनि उसले अधोगतिले प्राप्त गर्छ हैन। किन भन्दाखेरि नियममा हामीले भर्खर के हेऱ्यौँ? शौच, तप, ईश्वर प्रणिधान, अनि सन्तोष रहनु र स्वाध्याय। भनेपछि शौच त एउटा सांसारिक व्यक्तिले पनि गर्छ, सन्तोष सांसारिक व्यक्ति पनि रहन सक्छ। सन्तोष त उसले जे काम गर्छ त्यसमा खुसी रहने, जे आइरहेछ खुसी रहने, जे खान पाछ खुसी सन्तोष भएर बस्ने। तप यो पनि सांसारिक व्यक्तिले गर्न सक्छ। तप होइन, कष्ट सहने भनौँ न। अब काममा उसको कष्ट सहने, काममा केही भइरहेछ भने अब त्यो कष्ट सहिरहेछ भनौँ, एक हिसाबले तप गर्दैछ उसले सांसारिक कुरामा है। अनि स्वाध्याय पढ्नु र पढाउनु, उसले अब सांसारिक विषयहरू पढ्दैछन्, सांसारिक विषयहरू अरूलाई पढाउँदैछन्। अनि ईश्वर प्रणिधान, अब त्यो सांसारिक व्यक्तिले ईश्वरलाई प्रणिधान गर्छ, ईश्वरको भक्ति गर्छ, उसले ईश्वरलाई मान्छ अनि ईश्वरलाई उसले समर्पित गर्छ पूर्ण रूपले। यदि यो 5 गरे तापनि महर्षि सिद्धान्तले के भन्दै हुनुहुन्छ भन्दाखेरि केवल यी 5 गरेमा उसले अधोगति अर्थात् संसार चक्रमै दुःख पाइरहन्छ। संसार चक्र भन्नुको अर्थ यो जन्म मरण चक्रमा दुःख पाइरहन्छ, कहिले मनुष्य, कहिले पशु होइन, कहिले पक्षी। त्यही भएर यदि कोही व्यक्तिले केवल नियम पालना गर्छ तर यो माथिका यो अहिंसा, माथिको सत्य, अस्तेय, ब्रह्मचरी अनि अपरिग्रहलाई पालन गर्दैन भने अधोगति प्राप्त गर्छ। अब अगाडि बढौँ। कामात्मता न प्रशस्त न चैवे हास्तय कामता काम्यो हि वेदादिगमः कर्मयोगश्च वैदिकम्। मनुस्मृतिको 2 अध्यायको 2 सूत्र। धेरै कामातुरता र निष्कामता दुवै नै कसैका लागि पनि राम्रो हुँदैन। अझ के भन्दैछ भन्दाखेरि कोही व्यक्ति धेरै काम गर्नुमा आतुर छ ऊ, र अर्को व्यक्ति कस्तो छ? निष्काम। निष्काम भनेको त्यो उसलाई केही छैन, त्यो भावना छैन काममा। निष्काम भनेको त अब केही भावना छैन भन्दा पनि जे हुँदैछ हुँदैछ टाइपको, उसलाई न हर्ष न शोक छ, निष्काम। यी दुवै कसैको लागि पनि राम्रो हुँदैन। किनभने कामना नै नगरेमा वेद, ज्ञान र वेदमा भनिएका जस्ता उत्तम कर्म कुनैबाट पनि हुन सक्ने छैन हैन। किनभने अब उसको यदि उसमा त्यो कामातुरता, हामीले अघि भर्खर हेरे जस्तै कामातुरता नै छैन भने त उसले भन्नुको अर्थ काम भनेको त इच्छा हो पहिला सुरु। हामीले बुझ्ने काम त्यो त कर्म भएको। तर यसमा जब योग भाषामा चाहिँ काम भन्नुको अर्थ कामना, इच्छा, काम भन्छ नि यसलाई, काम, शोक, हर्ष, लोभ, मोह, द्वेष, राग हैन। काम भनेको कामना। भनेपछि कामातुरता भनेको कामनाको इच्छा गर्नु, आतुर हुनु, कामना गर्नुमा। यदि कसैमा त्यो काम नै छैन भने उसले वेदको ज्ञानहरू, वेदको विद्या आदि, वेदमा भनिएका कर्महरू उसले कसरी गर्छ त हैन। यसैले स्वाध्येन व्रतैरौ मैस्त्रये विद्येने ज्याय सुतैम महायज्ञस्य ब्रह्मिम्यम क्रियते तनुम। यो पनि मनुस्मृतिकै हो। अर्थ के हो भन्दाखेरि सबै विद्या पढ्ने र पढाउने, ब्रह्मचर्य र सत्य भाषण आदि नियम पालन गरेर अग्निहोत्र आदि होम, सत्यको ग्रहण, असत्यको त्याग र सत्य विद्याको दान गरेर वेदमा भनिएको कर्म, उपासना, ज्ञान, विद्यालाई ग्रहण गरेर, वेदमा भनिएको कर्म, उपासना, ज्ञान, विद्या हैन त। भनेपछि यो 4 वेदको 4 कुरा, कर्म, उपासना, ज्ञान अनि विशेष ज्ञान, विज्ञान। औँसी पूर्णिमामा गरिने यज्ञ आदि गरेर, औँसी र पूर्णिमामा हुने यज्ञहरू गरेर राम्रा सन्तान जन्माएर ब्रह्मा, देव, पितृ, वैश्वदेव र अतिथिहरूलाई सेवा रूपी पञ्चमहायज्ञ गरेर, पञ्चमहायज्ञ हामीले हेरेका छैनौँ।
पञ्चमहायज्ञ भनेको अघि त दुईटा आइसक्यो हिजोको कक्षामा, देवयज्ञ र के अरे ब्रह्मयज्ञ र देवयज्ञ। अर्को तिनवटा भनेको पितृयज्ञ, अतिथि यज्ञ अनि बलि वैश्व यज्ञ। यो अहिले पछि आउँछ। पञ्चमहायज्ञ गरेर र अग्निष्टोम आदि तथा शिल्प विद्या विज्ञान आदि यज्ञहरू सेवन गरेर यस शरीरलाई ब्रह्मी अर्थात् वेद र परमेश्वर भक्तिको आधा रूप ब्राह्मण शरीर बनाउनु पर्छ। अनि के भनेको छ भन्दाखेरि ब्रह्मा, देव, पितृ, वैश्वदेव र अतिथिहरूलाई सेवा रूपी यो ब्रह्म, देव, पितृ भन्नुको ब्रह्मयज्ञ, पितृयज्ञ या अघि मैले भनेको यहाँ आइसकेको छ त। ब्रह्म देव भनेको ब्रह्मयज्ञ, देवयज्ञ, पितृयज्ञ, वैश्वदेव भनेको वैश्व बलियज्ञ र अतिथि यज्ञ सेवा रूपी पञ्चमहायज्ञ गरेर भने यहाँ 5 महायज्ञको उल्लेख सङ्केत छ, आइसक्यो यहाँ। गरेर र अग्निष्टोम आदि होइन यज्ञ, अग्निष्टोम आदि यज्ञ तथा शिल्प विद्या भनेको चाहिँ अब आजको भाषामा शिल्प विद्या भनेको अब इन्जिनियरिङ, शिल्प विद्या भनेको शिल्प भनेको त अब उत्पन्न गर्नु, बनाउनु। शिल्प विद्या विज्ञान आदि यज्ञहरू सेवन गरेर यस शरीरलाई ब्रह्मी अर्थात् वेद र परमेश्वर भक्तिको आधा रूप ब्राह्मण शरीर बनाउनु पर्छ। होइन भने यो शरीरलाई आधा रूपले ब्राह्मण बनाउनु पर्छ, ब्रह्मी। यति साधनहरू बिना ब्राह्मण शरीर बन्न सक्दैन। भनेपछि कोही ब्राह्मण शरीर भन्नुको अर्थ ब्राह्मणको शरीर, ब्राह्मण हुनलाई यी भर्खरको यो सबै गुणहरू जे भन्यो नि, स्वाध्याय, व्रत, होम, त्रैविध्येन अनि इज्याया अनि सुतैः, महायज्ञ होइन अनि यज्ञ भनेपछि 1 2 3 4 5 6 7 8वटा गुणहरू बिना कोही व्यक्ति ब्राह्मण शरीर बन्न सक्दैन। भनेपछि उसले पढ्नी पढाउनी गर्नुपर्छ, उसले ब्रह्मचार्य र सत्य भाषण आदिको व्रत गर्नुपर्छ, उसले अग्निहोत्र आदि गर्नुपर्छ, उसले वेदको ज्ञान ग्रहण गर्नु सक्नुपर्छ, अनि उसले औँसी पूर्णिमामा गरिने यज्ञ आदि गर्नुपर्छ, उसले राम्रो सन्तान जन्माउनुपर्छ, उसले महायज्ञहरू गर्नुपर्छन् र उसले यज्ञ आदि गर्नुपर्छ। अब अगाडि बढौँ। इन्द्रियेण विचरतां विषयस्वपहारिषु संयमे यत्नमातिष्ठेद्वि विद्वान् यन्तवे वाजिनां। यो पनि मनुस्मृतिकै हो। जसरी योग्य सारथीले घोडालाई आफ्नो नियममा राख्दछ, त्यसै गरी मन र आत्मालाई कुकर्मतर्फ लगाउने विषयमा लागिरहने इन्द्रियहरूलाई आफ्नो अधीनमा राख्न सधैँ प्रयत्न गरिरहनु पर्छ। यो त स्पष्टै छ। किनभने इन्द्रियाणां प्रसङ्गेन द्वेषमुच्यते संशयं संनियम्यं तु तानेव ततः सिद्धिं नियच्छति। इन्द्रियहरूका अधीन भएर जीवात्मा ठुला दोष सँगाल्छ। इन्द्रियहरूलाई आफ्नो वशमा राख्यो भने सिद्धि प्राप्त गर्दछ। वेदास्त्यागाश्च यज्ञाश्च नियमाश्च तपांसि च न विप्रदुष्ट भावस्य सिद्धिं गच्छन्ति कर्हि चित्तः। इन्द्रियहरूलाई आफ्नो वशमा नराख्ने दुष्टाचारी व्यक्तिलाई वेद,
त्याग, यज्ञ, नियम, तप र राम्रो काम सिद्धि कहिले पनि हुँदैन। यहाँ एउटै मुख्य कुरामा आइरहेको छ कि इन्द्रियहरूलाई आफ्नो वशमा राख्ने विषयमा यहाँ मूल आधार भइरहेको छ। अनि कसैले आफ्नो इन्द्रियलाई वशमा राखेन भने ऊ कस्तो हुन्छ त? दुष्टाचारी, वेद, त्याग, यज्ञ, नियम, तप र राम्रो काम सिद्धि कहिले पनि हुन सक्दैन ऊबाट। भनेर यहाँ ठुलो महत्त्व दिइरहेको छ। तर यदि उसले आफ्नो इन्द्रियलाई वशमा राख्छ, जितेन्द्रिय हुन्छ, तब त्यो जीवात्माले ठुला ठुला दोषलाई सँगाल्छ अनि उसले सिद्धिहरू प्राप्त गर्छन्। अर्को फेरि मनुस्मृतिकै मन्त्र छ। यसको अर्थ छ कि वेद पढ्ने, पढाउने, सन्ध्योपासना आदि पञ्चमहायज्ञ गर्ने र होमका मन्त्रहरूका बारेमा कुनै पनि कारणले छेकवार हुँदैन, अर्थात् यी कार्य सधैँ गर्नुपर्छ। यिनीहरू अनध्याय उचित हुन्न। यिनीहरूको अध्ययन नगरेमा उचित हुन्न। किनभने नित्य कर्ममा छेकवार हुँदैन। किनभने कसैले नित्य कर्म गर्छ भने त्यसमा छेकवार हुनै सक्दैन नि। खानी पनि एउटा नित्य कर्म हो, सुत्ने, उठ्ने आदि। जसरी श्वास प्रश्वास सधैँ लिइन्छ, बन्द गरिँदैन, त्यस्तै नित्य कर्म दिनहुँ गर्नुपर्छ, कुनै दिन छोड्नु हुन्न। किनभने अग्निहोम आदि उत्तम कर्म अनध्यायमा गरिएर पनि पुण्य फल दिने हुन्छन्। झुट बोल्दा सदा पाप र सत्य बोल्दा सदा पुण्य हुने भए जस्तै खराब कार्यमा सदा अनध्याय र असल कार्य गर्न सदा स्वाध्याय हुन्छ। किनभने अग्निहोम आदि उत्तम कर्म अनध्यायमा गरिएर पनि पुण्य फल दिने हुन्छन्। झुट बोल्दा पाप, सत्य बोल्दा पुण्य हुने भए जस्तै खराब कार्यमा सदा अनध्याय र असल कार्य गर्न सदा स्वाध्याय हुन्छ। खराब कर्म सदा अनध्याय र असल कार्य गर्दा सदा स्वाध्याय। अब अर्को मन्त्र छ यहाँ। सदा नम्र, सुशील, विद्वान र वृद्धलाई सेवा गर्नेको आयु, विद्या, कीर्ति र बल यी चार सधैँ बढ्दै जान्छन् र यसो नगर्नेको आयु आदि चाँडै बढ्दैनन्। यो आयुर्वेदमा पनि आउँछ यो विषय। त्यसैले सदा यसलाई चाहिँ आयुर्वेदमा मनको स्थिति हो होइन। अनि यसलाई चरक संहितामा चाहिँ के भनेको छ भन्दाखेरि साधुहरूको वृत्ति होइन। यदि कोही व्यक्ति सदा नम्र छ, सुशील छ, ऊ विद्वान छ, अनि अरू पनि धेरै सदाचारीहरूको गुणहरू लेखिएको छन्, अनि वृद्धलाई सेवा गर्छन्, यिनीहरूको आयु पनि बढ्छ, बल पनि बढ्छ, वर्ण आदि बुद्धि सबै। यहाँ के लेखेको छ? आयु, विद्या, कीर्ति र बल। कीर्ति भनेको मान, बल यी चार सधैँ बढ्छ, अनि यसो नगरेमा घट्छ। फेरि अर्को मनुस्मृतिको मन्त्र छ। विद्वान र विद्यार्थीहरूले वैर बुद्धि त्यागेर, वैर बुद्धि भनेको हिंसाको बुद्धि, वैर बुद्धि होइन, वैर बुद्धि, हिंसक बुद्धि, वैर बुद्धि भनेको हिंसक बुद्धि त्यागेर, विद्वान र विद्यार्थीहरूले यस्तो बुद्धि त्याग्नुपर्छ। त्यागेमा
त्यागेर मानिसहरूलाई कल्याण मार्गको उपदेश गर्नुपर्छ। भनेपछि यो वैर बुद्धि यो त्याग्नुपर्छ होइन, सकेसम्म। कोही प्राणीप्रति वैर बुद्धि नरहुन्, वैर बुद्धि गर्न हुन्न। तिनीहरूलाई वैर बुद्धि गरेमा, वैर बुद्धि राखेमा अघिको यम नियम भङ्ग हुन्छ एउटा त होइन। किनभने यम नियमको आधार अहिंसामै टिकेको छ। एक हिसाबले हेर्दाखेरि यमको आधार त अहिंसामा टिकेको छ, यो त प्रष्ट छ। यदि हामीले यम हेऱ्यौँ भने अहिंसा, सत्य, ब्रह्मचर्य, अस्तेय अनि अपरिग्रह, अरू 4 अहिंसाको बिना सम्भव छैन। किनभने कसरी? किनभने यदि कसैले असत्य बोल्यो भने उसले कसै न कसैको हिंसा गर्दैछ, असत्य बोलेर हिंसा गर्छ। यदि उसले कोही कुरा चोर्दैछ अनि उसले त्यसमा हिंसा हुन्छ उसको चोर्यो भने, किनभने कसैमा उसको दुःख दिँदैछ, उसले दुःख दिनु भनेको हिंसा गर्नु हो। ब्रह्मचर्य उसले पालना गरेन भने स्वयंलाई हिंसा गर्दैछ होइन। अनि अपरिग्रह भनेको अरूबाट उसले लिइरहेको छ नि त, धेरै चाहिने भन्दा बढी परिग्रह गर्यो भने त त्यो पनि हिंसा भइरहेछ अरूलाई। त्यही भएर यो अन्य 4 अहिंसामा टिकेको छ होइन। अनि यहाँ हामीलाई के मनुस्मृतिको मन्त्रमा स्वामी दयानन्दले के भन्दै हुनुहुन्छ भन्दाखेरि, विद्वान र विद्यार्थीहरूले वैर बुद्धिलाई त्यागेर कल्याणको मार्गमा कल्याणको उपदेश गर्नुपर्छ होइन। यो सानोतिनो कुरा होइन। उपदेश दिनेले सधैँ मधुर सुशीलतायुक्त वाणी बोल्नु पर्दछ। सुशीलतायुक्त वाणी बोल्नु पर्दछ। जसले उपदेश दिन्छ नि मधुर र सुशीलतायुक्त। धर्मको उन्नति चाहनेले सदा सत्य मार्गमा हिँड्नु र सत्यकै उपदेश गर्नुपर्छ। वाणी र मन शुद्ध र सुरक्षित भएको मानिसले नै वेदान्त अर्थात् सबै वेदको सिद्धान्त रूपी फल प्राप्त गर्दछ। म्हणजे कस्तोले प्राप्त गर्छ त भन्दाखेरि जसको वाणी र मन शुद्ध छ र सुरक्षित छ। शुद्ध हुनु त ठिक छ, तर शुद्ध कुरा पनि अशुद्ध हुनसक्छ नि होइन। त्यही भएर यहाँ के भनेको छ, सुरक्षित पनि हुनु पर्यो नि त उसको शुद्ध वाणी र मन। यस्तो भएमा चाहिँ त्यो मानिसले वेदान्त अर्थात् सबै वेदको सिद्धान्त रूपीको फल उसले प्राप्त गर्दछ। आजको कथा हामी यहीँको लागि राखौँ। आज हामी कहाँ पुग्यौँ भन्दाखेरि पृष्ठ सङ्ख्या 63 सम्म पुग्यौँ। अब हामीसँग तृतीय सम्मुलासको हामी अझै मन्त्रहरूको व्याख्या हामीले हेर्नेछौँ। आजको लागि यही रोकौँ। ओम सर्वे सुखिनः भवन्तु।